उहाँले आफ्नो नाम बताउन चाहनु भएको छैन र लेख्नुहुन्छ कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई मेरो नमस्कार छ हाम्रो पनि नमस्कार हजुर र लेख्नुहुन्छ मसँग सम्भोग गर्दा मेरी श्रीमती मजा आएन भनेर औला हालिदेव भन्छन् म लामो समय यौन सम्पर्क गर्न सक्दिनँ शीघ्र स्खलन हुन्छ डाक्टर साहब म निकै पीडित छु अब मैले के गर्नु पर्ला बताइदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ तर एउटा कुरा के भनेदेखि शीघ्र स्खलनको व्यवस्थापनमा कहिलेकाहीँ उपचार अथवा लामो समयको व्यवस्थापन नभएको बेलामा घरमै बस्दाखेरि के के गर्न सकिन्छ भनेर कहिलेकाहीँ प्रश्नहरू गर्छन् विभिन्न व्यक्तिहरूले सामान्य घरसी उपचारको रूपमा के गर्न सकिन्छ कसरी एकअर्काको सम्बन्धलाई व्यवस्थापन गर्न सकिन्छ भन्दाखेरि हामीले जुन लिङ्गमा का मांसपेसीहरूमा तनाव विकासित गर्नको लागि के गेल गेल्स एक्सर्साइज गर्नुहोस् भनेर पनि हामी सल्लाह दिन्छौँ र कतिपय अवस्थाहरूमा चाहिँ हामीले एकअर्काको सम्भोगको समयमा यौन सम्बन्धी सम्भोग क्रिडाको रूपमा र सम्भोग गर्दाखेरि के के व्यवस्थापन गर्नुपर्छ त्यो बताउँदाखेरि यदि तपाईँ स्खलित भइसकेपछि पनि तपाईँको श्रीमतीको यौन चाहना त स्वाभाविक रूपमा पुरा नहुने भयो र उहाँको त्यस्तो भावनालाई बुझेर तपाईँले आफै त्यो उहाँको चाहना यो चाहनालाई पनि एउटा चरम चरमबिन्दुसँग पुर्याउनको लागि यस्तो किसिमको हातले सहयोगी हस्तमैथुन गरिदिनुहोस् भनेर हामीले कहिलेकाहीँ सल्लाह दिइरहेको हुन्छौँ यो कुरामा तर तपाईँलाई त्यसबाट एउटा पीडा अनुभूति भएको छ त्यो स्वाभाविक हो अब यसको सबैभन्दा दीर्घकालीन समाधान के हुनसक्छ त तपाईँलाई पनि पीडा नहुने तपाईँको श्रीमतीलाई पनि पीडा नहुने भन्नको लागि तपाईँले शीघ्र स्खलनको अर्थात् शीघ्र स्खलन छिटो विधस्खलन सम्भोग सुरु हुँदा हुँदै पुरुषको जुन छि छिटो स्खलन हुन्छ जसले गर्दाखेरि पुरुषको र महिलाको सम्भोगरत पुरुष महिलाहरूको चाहिँ चरम बिन्दुमा पुग्ने समय एउटै हुँदैन धेरै फरक त्यसमा ग्याप रहन जान्छ स्त्री भर्खर उत्तेजित हुँदै पुरुष स्खलित भइहाल्छ चा, त्यसको चाहिँ समाधानको लागि तपाईँले काउन्सिलिङको लागि यौन चिकित्सकसँग यौन मनोवैज्ञानिक अथवा यौन चिकित्सकसँग तपाईँले सम्पर्क राख्नुभयो भनेदेखि त्यो तपाईँको अझ दीर्घकालीन समाधान हो जसले न तपाईँलाई कुनै किसिमको पीडा बोध हुने अवस्था आउँछ तपाईँ आफूलाई अझ उत्साहित महसुस गर्न सक्नुहुन्छ र तपाईँको श्रीमतीले पनि यसरी तपाईँसँग सहयोगी हस्तमैथुनको लागि अनुरोध गर्नु वा पर्ने अवस्था आउँदैन डाक्टर साहब प्रसङ्गमा एउटा मलाई कौतूहलता धेरैको यो हुनसक्छ भन्ने लागेर मैले गर्न चाहेँ जस्तो हातले अब त्यो खेलाइदिने कुरा औँला चिराउने कुराहरू यसले अप्ठ्यारो पर्न जान सक्छ कि सक्दैन अथवा के यो त कस्तो भनेदेखि हजुर हजुर यसले कुनै किसिमको रोगहरू सर्न सक्छ निश्चित कुरा नि एउटा कुरो के भने हात सफा छैन भने त्यसबाट रोग सर्न जाने कुरा स्वाभाविक कुरा हो हामीले यो तपाईँ ए, ले राम्रो प्रश्न उठाउनु भयो हामीले बारम्बार भनिरहेको बार हुन्छौँ के के कुराहरू यौनमा जाँदाखेरि रोग नसर्ने कुराको चाहिँ प्रत्याभूति हुनु पर्यो जुन यनाङ्गहरू पनि सफासुग्घर हुनु पऱ्यो ती बेसिक शर्तहरू त छँदैछन् तर यो जुन आ, यो अचम्मको कुरा चाहिँ होइन किन होइन भनेदेखि महिलाहरू आफैले पनि जस्तो पुरुषले हस्तमैथुन गर्छन् त्यस्तै महिलाहरू आफैले पनि हस्तमैथुन गर्ने गर्दछन् र उहाँले त अझ उहाँलाई एउटा के कुराको लाग्यो भने स्वयं आफै नगरेर

यहाँलाई स्वागत छ भन्नुहोस् डक्टर हुनुहुन्छ के कस्तो समस्यामा हुनुहुन्छ डक्टर साहब नमस्कार नमस्कार मेरो भन्दा समस्या चाहिँ मेरो श्रीमतीको होटल साह हजुर तिन चार आ, दिन भयो चार पाँच दिनै भयो सेतो पानी बग्ने अनि तल्लो पेट दुख्यो भन्ने अनि त्यसमा अत्याधिकै चिलाउने एकदम चिलाउने समस्या कस्तो खालको रोग हो कि अब यो रोगको ऊर्जाको पद्धतिहरू के के हुनसक्छ त्यही भनेर हजुर अत्यन्त छोटो शब्दमा विस्तृत रूपमा उहाँले लक्षणहरू बताउनु भएको छ सामान्यतया तपाईँले जुन भन्नुभयो चिलाउँछ पनि यो नि भन्नाले र सेतो पानी पनि आउँछ यौन सम्पर्क गर्दा पनि कति व्यक्तिहरूलाई यसमा अप्ठ्यारो पनि महसुस भएको हुन्छ कसैलाई हुँदैन पनि यदि धेरै लामो समयदेखि भइरहेको छ भनेदेखि यौन सम्पर्क गर्दा अप्ठ्यारो हुने अथवा पीडा हुने र भर्षक महिलाहरू यौन सम्पर्क जानु नपरोस् भनेर झर्को मान्ने अथवा अप्ठ्यारो मान्ने त्यसबाट बच्न खोज्ने अवस्था समेत आइपर्छ कमजोरी पनि गराउँछ यसले यो चाहिँ खास गरी योनिमा सङ्क्रमण खा जो चाहिँ भा भाइरल हुनसक्छ ब्याक्टेरियल हुनसक्छ ब्याक्टेरियल भज भजाइन भनिन्छ त्यस्तै फङ्गल भजेनाइटिस जसलाई भनिन्छ जसले गर्दाखेरि चाहिँ परजीवी वनस्पति परजीवी फङ्गसको कारणले गर्दाखेरि जसलाई नेपालीमा ढुसी पनि हामी भन्छौँ ढुसीको सङ्क्रमणको कारणले हुनसक्छ र कहिलेकाहीँ चाहिँ यी सबै कुराहरू एकै ठाउँमा मिलेर सङ्क्रमण गर्न सक्छन् किनभने जुन मान्छेलाई एउटा सङ्क्रमणले जस्तो या त ढुसीको सङ्क्रमणले होस् या ब्याक्टेरियाका विभिन्न किसिमका ब्याक्टेरियाको सङ्क्रमणले होस् या भाइरल सङ्क्रमणले होस् यदि योनिमा चाहिँ सङ्क्रमण भएको छ र त्यो मान्छे चाहिँ त्यो महिला चाहिँ त्यसमा चाहिँ कमजोरी महसुस भइरहेको छ भनेदेखि फेरि अरू सङ्क्रमणहरू सजिलैसँग पस्नको लागि बाटो खुल्छ किनभने व्यक्ति कमजोर भएपछि किटाणुले आफ्नो असरहरू बढाउँदै लैजान्छ त यो चाहिँ सबै तपाईँको जुन लक्षण छ त्यसबाट चाहिँ फङ्गल टाइपको ढुसीको बजेनाइटिस भएको भन्ने चाहिँ एउटा लक्षण किन देखिन्छ भने चिलाउने त्यो प्रक्रियामा बढी हुन्छ र सेतो पानी जाने भनेको अर्थ योनीबाट चाहिँ अनावश्यक श्रापहरू चम्बुकको बेलामा आउने श्रापको पनि श्राप हुन्छ त्यो अर्कै खालको हुन्छ त्यसले मार्गलाई चिप्लो बनाउँछ र सहज सम्पर्क बनाउँछ त्यो श्राप होइन महिनाबारीभन्दा एक दिन अगाडि पनि हल्का केही श्रापहरू आउँछ महिलाहरूलाई त्यो श्रापलाई पनि हामीले त्यसमा लिनुहुन्न त्योभन्दा अरू समयमा पेट तल्लो पेट दुख्ने पनि भन्नुभएको छ त्यो पनि एउटा महत्त्वपूर्ण लक्षण हो त्यसले के बुझिन्छ भने त्यो सङ्क्रमण चाहिँ केवल योनीमा मात्रै सीमित छ नभएर कहिलेकाहीँ पाठेघरको मुख सर्भिसमा अथवा पाठेघरसम्मै पनि या फिलोपेन ट्युबहरू जो दुई अन्डा बाहिनी नलीहरू जुन यो चाहिँ बच्चा बस्ने बच्चादानी स को चाहिँ इटेरसको दुवैतिर बाहिनी नलीहरू जुन हुन्छन् जसले अन्डा निस्किने ठाउँबाट अन्डालाई चाहिँ सम्भोगको बेलामा बच्चा बस्ने बेलामा चाहिँ पाठेघरसम्म ल्याइदिने नली हुन्छन् त्यो नलीलाईसम्म सङ्क्रमित गर्न सक्छन् र कहिले कहीँ यिनीहरूले पेलमिस फ्लोर अर्थात् तल्लो पेटका सम्पूर्ण मैलाका जुन अङ्गहरूलाई चाहिँ सङ्क्रमित गरेर चाहिँ सङ्क्रमित गर्न सक्छन् त्यसले गर्दाखेरि यसको तत्काल उपचार गर्नु जरुरी हुन्छ यसमा हामी भजाइनल स्वाबहरूदेखि लिएर पिसाबको र अन्य जाँचहरू जे जे आवश्यक हुन्छ आवश्यक पऱ्यो भनेदेखि अल्ट्रासोग्राम अर्थात् भिडियो एक्सरे गरेर पनि हेरेर त्यसको पछाडि पानी जमेको नजमेको विभिन्न तरिकाले यसलाई जाँच गर्न सकिन्छ र यो चाहिँ अत्यन्त महत्त्वपूर्ण सूचना हो जोले सोध्नु भएको प्रश्न प्रतिनिधि प्रश्न हो यो नेपालमा र खास गरी जुन अर्थ सामाजिक व्यवस्था मध्यम व्यवस्था भएको ठाउँमा जहाँ खाने कुराहरू पोषणको अभाव हुन्छ जहाँ खानेपानीमा विषाक्त किटाणुहरू बसेको हुन्छ जहाँ महिनाबारीमा लगाउने टेम्पुनहरू अथवा जुन चाहिँ वस्त्रहरू त्यसमा चाहिँ फोहोर हुनसक्ने सम्भावना अत्याधिक रहन्छ जहाँ कमजोरी हुनसक्ने सम्भावनाहरू बढी रहन्छ त्यस्तो व्यक्तिहरूलाई यो रोगले यो चाहिँ समाउँछ चा, छिटै समाउँछ र यो यसको चाहिँ कतिपय महिलाहरूले भन्न नसकेर कतिले चाहिँ गैँसँग चा, गनाउने पनि आफूलाई महसुस भइरहेको छ त्यो कुरा भन्न नसकेर अथवा आफ्नो आप, आप, तपाईँले त पतिको हिसाबले भन्नुभयो त्यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरू दुईजनामा चाहिँ परस्परमा कुराकानी हुन्छ भनेको यसबाट बुझिन्छ र यसको उपचार गर्दाखेरि यसलाई क्षणिक उपचार मात्र नगरेर अलिकति दीर्घकालीन उपचार गर्यो र पुरुष र महिला दुवैले किनभने कतिपय अवस्थाहरूमा यसको चाहिँ जस्तो मानिलियो महिलालाई भएको छ महिलालाई उपचार गर्यो तर पुरुषमा त्यसको किटाणुहरूको चाहिँ अस्वाभाविक अवस्थामा बाँच्न सक्ने क्षमता हुन्छ र त्यसलाई चाहिँ त्यसको ओभमहरू अर्थात् अन्डाकोहरू अर्थात् फुलहरू अर्थात् त्यो चाहिँ सिस्ट जस्तो भएर चाहिँ पुरुषमा पनि बसिरहेको हुन्छ र पुरुषलाई लक्षण नभए पनि पुरुषले क्यारियरको रूपमा कहिलेकाहीँ का काम गर्छ त्यस्तै पुरुषमा कहिलेकाहीँ लिङ्गको टुप्पामा यस्तो सङ्क्रमण हुन्छ र त्यसको छाला पनि अलिकति दुख्ने चहर्याउने सेतो तर तरहरू बस्ने हुन्छ र त्यसमा मैलालाई लक्षण नभए पनि फेरि महिलाले पनि क्यारियरको रूपमा काम गर्न सक्ने त्यस कारण पटक पटक औषधि गर्दा पनि निको हुन नसक्ने हुन्छ त्यस कारणले पुरुष स्त्रीले दुवैजनले उपचार सँगसँगै गर्नु चाहिँ उपयुक्त हुन्छ यसमा डक्टर साहब उहाँले भन्नुभएको थियो कि तिन चार दिनदेखि चाहिँ यस्तो भएको भनेर फेरि पाठेघर पनि के अरे डक्टर साहबले भन्नुभयो कि पाठेघरहरू पनि दुख्छ तल्लो पेट पनि दुख्छ भनेपछि पाठेघरसम्म सङ्क्रमण पनि भइसकेको हुनसक्छ अनुमान मैले यो रोगको बारेमा उहाँले भन्नुभएको कुरालाई अलिकति व्यापक रूपमा भनिदिएको र एउटा कुरो अर्को कुरा के भने अन्त अनुमान त्यसै गरिएको छैन किनभने लामो अनुभव पछि गरेको तल्लो पेट दुख्ने यो चाहिँ तिन चार दिनदेखि अलिक बढेको हुनसक्छ अहिले तुरन्तै तिन चार दिनदेखि मात्रै सङ्क्रमण भएर तल्लो पेट दुख्ने

फेसबुक कुरा युट्युब कुरा यो हरेक नया नया एपिसोड हेर्नका लागि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्